हेलो नमस्ते एभ्रिवन, वेलकम टु माई युट्युब च्यानल। आज मैले एमबीएस फर्स्ट सेमेस्टरका स्टुडेन्टहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर तपाईहरुमा आएको छु। आज म इकोनोमिक्स अन्तर्गत म्यानेजरियल इकोनोमिक्स अन्तर्गतको एकदमै इम्पोर्टेन्ट युनिट प्रोडक्सन एन्ड कस्ट फंक्सन अन्तर्गत न्युमेरिकल क्वेशन लिएर आएको छु, जुन हरेक वर्ष 15 मार्क्सको एक्जाममा आउने गर्छ। हेर्नुस्, अब हामीलाई यस्तो क्वेशन दिएको हुन्छ, गिवन द प्रोडक्सन फंक्सन भनेर एउटा प्रोडक्सन फंक्सन दिएको छ। हेर्नुस्, q is equal to 100 k to the power 0.5 and l to the power 0.5 भनेर एउटा हामीलाई प्रोडक्सन फंक्सन दिएको हुन्छ र हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हामीले एउटा एक्सपेन्सन पाथ अफ द फर्म, अप्टिमल इम्प्लोइमेन्ट अफ टु इनपुट्स, द मैक्सिमम प्रॉफिट अर्न बाय द फर्म, हामीले तीन कुरा निकाल्नु पर्ने हुन्छ। र क्वेशनलाई एकचोटी सरसर्ती पढौं के भनेको छ। हामीलाई एउटा प्रोडक्सन फंक्सन दिएको छ, यो प्रोडक्सन फंक्सन। त्यस्तै अरु के कुरा दिएको छ, फाइन्ड द अप्टिमम इम्प्लोइमेन्ट अफ टु इनपुट्स कैपिटल के एन्ड लेबर एल व्हेन वेजेस एन्ड इंटरेस्ट रेट रुपीज 13 एन्ड 14 रेस्पेक्टिभली। एज्युम दैट द टोटल कस्ट अफ द फर्म रुपीज 1000 इफ द प्राइस अफ द प्रोडक्ट रुपीज 1 भनेर भनेको छ। क्वेशनमा हामीलाई के दिएको छ, एउटा प्रोडक्सन फंक्सन दिएको छ, अनि हामीले निकाल्नु पर्ने के छ, अप्टिमल इम्प्लोइमेन्ट अफ टु इनपुट्स क्यापिटल एन्ड लेबर निकाल्नु पर्ने छ। जति बेला व्हेन वेजेस एन्ड इन्ट्रेस्ट रेट 30 र 40 रुपैयाँ दिएको छ। त्यस्तै हामीलाई टोटल कस्ट पनि दिएको छ 1000 र हामीलाई प्रोडक्टको प्राइस दिएको छ। यी कुराहरू दिएका छन् र एक्सपेन्सन पाथ यहाँ निकाल्नु पर्ने छ। रिक्वायर्डमा हामीले निकाल्नु पर्ने छ। अनि अप्टिमल इम्प्लोइमेन्ट अफ टु इनपुट्स क्यापिटल लेबरको भ्यालु निकाल्नु पर्ने छ। त्यस्तै म्याक्सिमम प्रॉफिट अर्न बाय द फर्म निकाल्नु पर्ने छ। सरसर्ती हामी हेरौं र यसलाई सोलुसन तर्फ लागौं। अब गिभनमा के दिएको छ, पहिला गिभनलाई उतारौं। प्रोडक्सन फंक्सन, प्रोडक्सन फंक्सन दिएको छ हामीलाई। q बराबर कति छ, 100 k to the power 0.5 l to the power 0.5 र हामीलाई अरु के दिएको छ, वेजेस दिएको छ, वेजेस रेट। वेजेसलाई हामी w भन्न सक्छौं। कति छ, वेजेस बराबर रुपीज 30। त्यस्तै अरु के दिएको छ, इन्ट्रेस्ट रेट दिएको छ, इन्ट्रेस्टलाई हामी r भन्न सक्छौं। कति छ, 40। कस्ट दिएको छ, टोटल कस्ट इज इक्वल टु के भन्न सक्छौं, कस्टलाई c र कस्ट इज इक्वल टु कति छ, 1000 र प्राइस अफ प्रोडक्ट कति छ, यसलाई p भन्न सक्छौं, रुपीज 1। यी कुरा हामीलाई दिएको छ। अब हामीले निकाल्नु पर्ने छ एक्सपेन्सन पाथ। सुरुमा हामी एक्सपेन्सन पाथ निकाल्छौं। कसरी निकाल्ने, के भनेको छ, एक्सपेन्सन पाथ निकाल भनेको छ। रिक्वायर्डमा के मागेको छ, एक्सपेन्सन पाथ। हामीलाई एक्सपेन्सन पाथ मागेको छ। एक्सपेन्सन पाथ निकाल्नको लागि हामीलाई के चाहिन्छन्, एमपीके एमपीएल, यी दुईटैलाई निकाल्नु पर्छ। त्यसैले हामी सुरुमा के निकाल्छौं, एमपीके र एमपीएल। Now एमपीके को फर्मुला के भने गर्छ, पहिले त एमपीके भनेको के हो त्यो थाहा पाउनु पर्यो। एमपीके भनेको मार्जिनल प्रोडक्टिभिटी अफ
क्यापिटल। यसको फर्मुला के हुने गर्छ एमपीके इक्वल टु डीक्यू ओपन डीके यो हुने गर्छ। अब हामी यसलाई राखौं कति छ क्यू। अब डेरिभेटिभ गरौं कसरी के को रिस्पेक्टमा हामी डेरिभेटिभ गर्छौं। 100 k to the power 0.5 L to the power 0.5 र डीके भनेपछि के हुने भयो। अब डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभको रुलहरु त हजुरहरुलाई थाहै होला। त्यसको लागि म एउटा स्पेशल भिडियो बनाउने नै छु र अब हामीले क्वेशन सल्भ गर्दै छौं सिधै भनेपछि सबैलाई थाहै नै हुन्छ। सुरुमा के हुन्छ हामी कसको रिस्पेक्टमा गर्दै छौं डेरिभेटिभ के को रिस्पेक्टमा गर्दै छौं भनेपछि एल जस्ताको त्यस्तै रहने भयो। त्यसैले हामी अहिले के को मात्र डेरिभेटिभ गर्ने हो। त्यसैले हामी 100 इन्टु गरे पनि हुन्छ सिम्पली बुझ्नको लागि। यो 0.5 अगाडि आउँछ डेरिभेटिभ गर्दाखेरि जो पावरमा हुन्छ त्यसलाई सुरुमा ल्याउने के को के रहने भयो र पावरबाट 1 माइनस गर्नुपर्छ। 0.5 पावरमा 1 घटाउने र एल लाई केही नगर्ने जस्ताको त्यस्तै राखिदिने किनकि हामी डेरिभेटिभ क्यापिटलको मात्र गर्दै छौं। यसो गर्दाखेरि के हुन्छ त यसो गर्दाखेरि 50 के का पावर माइनस 0.5 बाट 1 घट्यो माइनस 0.5 र एल टु द पावर जस्ताको त्यस्तै। अब के आयो हाम्रो यसरी यो गर्दाखेरि therefore एमपीके इक्वल टु के भयो 50 एल टु द पावर 0.5 यो माइनस को के छ यसलाई तल राख्दाखेरि प्लस हुन्छ के का पावर 0.5 एमपीके इक्वल टु 50 एल का पावर 0 के का पावर 0.5 यो हाम्रो के भयो एमपीके भयो। अब हामी दोस्रो स्टेपमा के गर्ने छौं एमपीएल निकाल्ने छौं। एमपीएल निकाल्ने छौं। एमपीएल सिमिलरली हामी के निकाल्ने छौं एमपीएल बराबर के हुने गर्छ। एमपीएल भनेको पहिला के हो त्यो थाहा हुनु पर्यो हामीलाई थाहा छ कि छैन। एमपीएल भनेको मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हुने गर्छ। यसको फर्मुला के हुने गर्छ एमपीएल इक्वल टु डीक्यू ओपन डीएल भ्यालु राखौं के छ डीक्यू 100 के का पावर 0.5 एल का पावर 0.5 डीएल। अब डेरिभेटिभ गर्दाखेरि मैले भनिहाले अहिले के को रिस्पेक्टमा गर्दै छौं एल को रिस्पेक्टमा हामी डेरिभेटिभ गर्छौं के जस्ताको त्यस्तै रहने भयो। 100 के लाई केही नगर्ने अहिले एल को डेरिभेटिभ गर्दै त्यसैले एल को जुन पावर छ त्यसलाई चाहिँ सुरुमा ल्याउनु पर्छ एल अनि त्यो पावरबाट 1 घटाउनु पर्छ। यो डेरिभेटिभको सिम्पल रुल हो यसो गर्नुपर्छ। यो गर्दाखेरि हामीसँग के रह्यो यो गर्दाखेरि के रह्यो भनेपछि यो एकचोटी पुनः सारौं यसलाई 0.5 अनि त्यस्तै 0.5 एल माइनस 0.5 भयो र यसो गर्दाखेरि यसले यहाँ इन्टु गर्दाखेरि 50 के का पावर 0.5 एल का पावर माइनस 0.5 र हाम्रो के आयो अब यसरी एमपीएल इक्वल टु 50 के का पावर 0.5 यसलाई माइनस छ यसलाई डिवाइड गर्दाखेरि के जाने गर्छ तल राख्दाखेरि यो प्लस हुने गर्छ। यसरी हाम्रो के पनि आयो एमपीएल पनि आयो। अब हामी यी दुईवटा कुरा निकालिसकेपछि बल्ल अब हामी के निकाल्न सक्छौं एक्सपेन्सन पाथ
निकालौं। एक्सपेन्सन पाथ, यसलाई हामी एक्सपेन्सन पाथलाई इक्विलिब्रियम कन्डिसन पनि भन्ने गर्छौं। एक्सपेन्सन पाथ, यसको फर्मुला के हुने गर्छ, एमपीके ओपन एमपीएल डब्लु के छ भने केले के यसलाई के छ रेट अफ माथि, यदि एमपीके माथि राख्यो भने यहाँ चाहिँ आर राख्ने रेट अफ क्यापिटल, यदि माथि एमपीएल गर्यो भने यहाँ डब्लु राख्नुपर्छ। डब्लु अहिले तल गरौँ, एमपीके ओपन एमपीएल आर ओपन डब्लु। यदि यहाँ डब्लु ओपन आर गर्नु छ भनेपछि डब्लु ओपन आर पनि हुन सक्छ, तर त्यसको लागि हामीले यहाँ माथि एमपीएल गर्नुपर्छ। यदि माथि एमपीएल माथि छ भने यहाँ डब्लु राख्ने, यदि माथि एमपीके छ भने यहाँ आर राख्ने, यसरी हामी गर्न सक्छौं। अब यहाँ भ्यालुहरु राखौं, भ्यालुहरु के आया थियो, एमपीके को भ्यालु के छ हामीलाई, एमपीके को भ्यालु हेर्नुस् त, यो 50 एल का पावर 0.5 के का पावर 0.5 डिवाइडेड एमपीएल को के छ 50 के का पावर 0.5 एल का पावर 0.5 र आर कति छ हामीलाई, आर क्वेशनमा दिएको थियो, कति दिएको छ आर छ 40 र डब्लु कति छ 30 छ। अब यसलाई हामी क्याल्कुलेट गरौं, क्याल्कुलेट गर्दाखेरि के हुन्छ, यो जुन भ्यालु छ यसलाई माथि लगाउँ, पहिला यो काटौं, 50 ले 50 काट्यो तल माथि, र एल लाई यो एल छ नि यसलाई माथि लगाउँ र यसलाई तल ल्याउँ। यसो गर्दाखेरि के हुन्छ, एल 0.5 एल 0.5 यहाँ के 0.5 र के 0.5 40 डिवाइडेड 30 कसरी भयो बुझ्नुभयो। 50 ले 50 लाई काट्यो, बाँच्यो कति, एल को पावर 0.5 बाँचेको थियो, तलको एल को 0 माथि लाग्दाखेरि एल को यहाँ दुईटैलाई यसो भयो, एल को पावर 0.5 एल को पावर 0.5, यहाँ पनि के मा यो 50 काटिसकेको छ, के को पावर 0.5 मात्र बाँचेको थियो, माथिको वाला तल ल्याउँदाखेरि दुईवटा यो के को पावर 0.5 भयो। अब हामी यसलाई अझै सर्ट सानो बनाउन सक्छौं, यहाँका दुईवटा 0 काटौं र एल को पावर 1 भन्नु र एल भन्नु एउटै हो, र के को पावर यी दुईटैलाई जोड्दाखेरि के को पावर 1 हुन्छ, के को पावर 1 भन्नु र के भन्नु एउटै हो, र यहाँ चाहिँ 0 ले 0 काटेपछि 4/3 बाँच्यो, र यसरी चाहिँ अब के बाँच्यो हामीसँग, एल बराबर 4/3 के, यो नै के हो हाम्रो एक्सपेन्सन पाथ हो, रिक्वायर्ड एक्सपेन्सन पाथ। यसरी हामी निकाल्न सक्छौं, यो एक्सपेन्सन पाथ भयो। अब हामीलाई सेकेन्ड नम्बरमा के भनेको छ क्वेशनले, सेकेन्ड नम्बरमा हामीलाई के मागेको छ, सेकेन्ड नम्बरमा भनेको छ अप्टिमम इम्प्लोइमेन्ट अफ 2 इनपुट्स। हामीलाई सेकेन्ड नम्बरमा मागेको छ अप्टिमम इम्प्लोइमेन्ट अफ 2 इनपुट्स। अप्टिमल इम्प्लोइमेन्ट अफ 2 इनपुट्स अर्थात के बराबर वाट र एल बराबर वाट भनेको छ, मागेको छ। र हामीलाई के थाहा छ, यहाँनिर हामीलाई के थाहा हुनु पर्यो भनेपछि वी नो, हामीलाई के थाहा छ, टोटल कस्ट सी बराबर कति छ हामीलाई 1000 छ। र यो सी कसरी आउने गर्छ, सी को फर्मुला हामीलाई थाहा हुनु पर्यो। सी कसरी आउने गर्छ भनेपछि रेट अफ इन्ट्रेस्ट अफ क्यापिटल, क्यापिटललाई इन्ट्रेस्ट दिएपछि हैन, क्यापिटललाई इन्ट्रेस्ट दिए भने र लेबरलाई वेजेस दिए भनेपछि हाम्रो टोटल कस्ट आउने गर्छ। अर्थात हामीले क्यापिटल कुनै पैसा निकालेका छौं, कर्जा निकालेका छौं, त्यसलाई हामीले इन्ट्रेस्ट दिनुपर्छ,
त्यो एक प्रकारको कस्ट हो। त्यस्तै लेबरलाई हामीले वेजेस दिनुपर्छ र यो पनि एक प्रकारको कस्ट हो। यी दुईटै कस्टलाई जोड्दाखेरि हाम्रो सी आउने गर्छ भनेर एउटा कन्सेप्ट बुझिराखौँ। र हामीलाई के छ त, कस्ट बराबर 1000 छ र आर बराबर कति छ, आर बराबर हामीलाई दिएको छ क्वेसनमा, हेर्नुस् ब्याक गरेर हेर्नुस्, आर बराबर हामीलाई 40 दिएकै छ र के हामीले निकाल्नुपर्छ, 40 के प्लस डब्लु कति दिएको छ, डब्लु 30 दिएको छ हामीलाई, 30 वेजेस 30 दिएको छ, डब्लुएल। यो गर्दाखेरि हामीलाई यस्तो हाम्रो एउटा इक्वेसन बन्छ। यसलाई हामी सानो अङ्कमा बनाउनको लागि 1 1 0 तीनवटैबाट एउटा एउटा जिरो काट्न सक्छौँ। यसो गर्दाखेरि 100 यो रङ भइहाल्यो, 100 मात्र, 100 इजिकल टु 1 0 काटेर कस्टको भ्यालु 1000 थियो, त्यसमा 1 0 हामीले काट्यौँ साना अङ्क बनाउनको लागि। 1000बाट हामीले 100 मात्र राख्ने गऱ्यौँ, एउटा एउटा जिरो तीनवटैमा कमन भएको हुनाले एउटा एउटा जिरो काट्यौँ। के बराबर 4 प्लस 3l यस्तो हामी गर्न सक्छौँ हैन। यो गऱ्यौँ र अब यो भ्यालु जुन छ, पुटिङ दिस भ्याल्युज इन, हामी एक्सपेन्सन पाथमा राख्न सक्छौँ। यो भ्यालुलाई इक्वेसन 1 पनि भन्न सक्छौँ अथवा एक्सपेन्सन पाथमा पनि हामी राखेर यसलाई सल्भ गर्न सक्छौँ। यसो गर्दाखेरि के हुने गर्छ, हामीलाई एक्सपेन्सन पाथ बराबर कति छ, एक्सपेन्सन पाथ हामीलाई दिएको छ, हेर्नुस् हामीलाई हेर्नुस् l बराबर 4/3 के छ भनेपछि अब हामी के गर्न सक्छौँ, यहाँनिर 4k प्लस 3l को भ्यालु त हामीलाई थाहा छ, l बराबर त हामीलाई त्यहाँ दिएको छ, एक्सपेन्स पाथमा हामी निकालिसकेका छौँ। l बराबर कति छ, l बराबर हामीलाई हेर्नुस् l बराबर 4/3 के छ l बराबर, त्यसैले हामीले l लेखिराख्नु पर्दैन। l बराबर कति छ, 4/3 के छ बराबर यो कति हो, 100 रुपियाँ। यो भ्यालु छ, यसलाई हामीले एक्सपेन्सन पाथमा राख्दाखेरि यस्तो हुन्छ। यस्तो हुँदाखेरि यो 3 लाई यो 3 काटिदिउँ, यो 3 ले यो 3 लाई काट्यो, के बाँच्यो हामीसँग 4k प्लस 4k बराबर 100 यो बाँच्यो हामीसँग। यो बाँच्यो त अब हाम्रो के भन्ने गर्छ, 8k बराबर 100। यसरी कति हुन्छ त, 100 इन्टु 8 गर्दाखेरि कति आउने गर्छ, 12.5। के इजिकल टु कति आयो, के बराबर 12.5 आयो। अब फेरि यसलाई त्यसैमा राखौँ, पुटिङ द भ्याल्यु अफ के इन एक्सपेन्सन पाथ, अर्थात् इक्वेसन 1 भनौँ। त्यो एक्सपेन्सन पाथलाई हामी इक्वेसन 1 अथवा 2 जे पनि भन्न सक्छौँ। त्यसमा फेरि राख्दाखेरि के हुने गर्छ, के छ त हामीलाई के छ, एक्सपेन्सन पाथ बराबर कति छ, l बराबर 4/3 के छ, l बराबर 4/3 के छ, l इजिकल टु 4/3 के को भ्यालु हामीले निकालिसकेका छौँ 12.5। अब यसलाई क्याल्कुलेसन गर्दाखेरि l को भ्यालु पनि हामीसँग आयो, l बराबर कति आयो, 4/3 इन्टु 12.5 गर्दाखेरि हजुर क्याल्कुलेसन गरेर हेर्नु होला, 16.67 आउने गर्छ। यसरी हामीले क्यापिटल लेबरको भ्यालु पनि निकाल्यौँ, जुन सेकेन्डमा हामीलाई मागेको थियो, क्यापिटल एन्ड लेबरको भ्यालु पनि हामीले निकाल्यौँ। त्यस्तै अब थर्डमा के मागेको छ त हामीलाई हेरौँ। थर्डमा हामीलाई मागेको छ, क्वेसनलाई एकचोटि ब्याक गरेर हेर्नु होला भिडियोलाई। थर्डमा के मागेको छ, रिक्वायर्ड सी मा के भनेको छ, म्याक्सिमम प्रोफिट, यसलाई पाई भन्न सक्छौँ, पाई बराबर व्हाट भनेको छ। त पाईको फर्मुला हामीलाई थाहा हुनु पर्यो। पाईको फर्मुला वी नो दैट पाई इक्वल टु के हुने गर्छ, पाई बराबर आर माइनस सी हुने गर्छ, आर माइनस सी हुने गर्छ। र सी कस्ट त हामीलाई दिएको छ
1000 र आर कति हो आर निकाल्नु पर्यो वेयर आर बराबर के हुने गर्छ पी इन्टु क्यू हुने गर्छ अब पी पनि दिएको छ 1 दिएकै छ अब क्यू निकाल्नु पर्यो क्यू कसरी निकाल्ने क्यू हामीलाई दिएकै छ प्रोडक्सन फंक्सन सुरुमा क्यू बराबर कति छ त 100 के का पावर 0.5 एल का पावर 0.5 छ क्यू बराबर यति छ भनेपछि अब हामीले क्याल्कुलेसन गर्नु पर्यो 100 के को भ्यालु पनि हामीले निकालिसकेका छौं कति निकालेका छौं 12.5 को पावरमा 0.5 त्यस्तै एल को पनि हामीले भ्यालु निकालिसकेका छौं एल को भ्यालु कति निकालेका छौं 16.67 का पावर 0.5 गर्दाखेरि हामीले यो क्याल्कुलेसन गर्दाखेरि के आउने गर्छ हामीलाई क्यू को भ्यालु आउने गर्छ 0.5 100 into 355 into 16.67 power 0.540829 यो क्याल्कुलेसन गरेर हेर्नु होला हजुरहरु हैन क्याल्कुलेटरमा क्याल्कुलेसन गर्नु होला यो गर्दाखेरि हामीलाई कति आयो 1443 आयो र 1443 क्यू आइसकेको छ र क्यू आइसकेको छ भनेपछि अब हामीले के निकाल्नु पर्यो पी सँग गुणन गर्नु पर्यो पी कति छ हामीलाई पी इन्टु क्यू अर्थात आर निकाल्नु छ नि हामीले त पी 1 मात्र छ पी बराबर 1 छ हामीलाई क्वेशनमा दिएकै छ गिभनमा भनेपछि 1443.50 लाई 1 ले गुणन गर्दाखेरि त्यति नै हो नि 1443 यो म सर्टमा पनि बनाउन सक्थे तर हजुरहरु बुझ्नु होला पहिलो भिडियो भएको हुनाले मैले पुरै नत्र 1 लाई क्याल्कुलेसन नगरेर देखाउँदा पनि बुझिहाल्नु हुन्थ्यो तर म यो गरेर देखाउँदै छु पहिलो भिडियो भएको हुनाले 1443 नै आउने गर्छ र अब हामी पाई निकाल्न सक्छौं पाई बराबर के हुने गर्छ r - c r बराबर कति छ 1443.50 माइनस कस्ट कति छ क्वेशनमा दिएको 1000 दिएकै छ क्वेशनमा भनेपछि हाम्रो कति आयो त आन्सर प्रॉफिट कति आयो 443.50 यो हाम्रो के भयो भनेपछि म्याक्सिमम प्रॉफिट दज हामी यसरी लेख्न सक्छौं जज maximum profit of rupees कति 443.50 यो नै हाम्रो के आयो त म्याक्सिमम प्रॉफिट यसरी हामीले यो तरिकाले हामी तीनवटै कुरा हामी निकाल्न सक्छौं क्वेशनमा हामीलाई यो दिएका तीनवटा कुरा हामीले निकाल्यौं एक एक गरेर हामी निकाल्यौं के निकाल्यौं एक्सपेन्सन पाथ निकाल्यौं त्यसपछि अप्टिमल इम्प्लोयमेन्ट अफ टु इनपुट्स क्यापिटल र लेबरको भ्यालु निकाल्यौं त्यसपछि म्याक्सिमम प्रॉफिट कति अर्न कति गरेको थियो त्यो पनि निकाल्यौं यसरी हामी यो क्वेशनलाई सल्भ गर्न सक्छौं यो एकदमै बेसिक क्वेशन थियो र बेसिक पनि थियो इम्पोर्टेन्ट पनि थियो यो क्वेशनलाई बुझ्नु भयो भनेपछि तपाईले यो सँग सम्बन्धित यो च्याप्टर सँग सम्बन्धित सम्पूर्ण क्वेशनलाई बनाउन सक्नुहुन्छ किनभनेपछि हरेक क्वेशनमा एक्सपेन्सन पाथ मागेकै हुन्छ र एक्सपेन्सन पाथ निकाल्दाखेरि एमपीके एमपीएल कसरी निकाल्ने भनेर हामीलाई थाहा हुनु पर्यो त्यो सबै क्वेशनमा माग्ने नै हो यदि एक्जाममा यो क्वेशन आयो भनेपछि र एमपीके र एमपीएल निकाल्ने फर्मेट तरिका यो नै हो सबै क्वेशनमा यसरी नै निकाल्न सक्छौं हामीले र त्यसै यसमा दुईवटा कुरा के थप थिए भनेपछि अप्टिमल इम्प्लोयमेन्ट अफ टु इनपुट्स क्यापिटल र लेबरको भ्यालु कसरी निकाल्न सकिन्छ भनेर पनि हामीले हेर्यौं
कस्ट दिएको बेला र म्याक्सिमम प्रॉफिट पनि निकाल्न सिक्यौं भनेपछि एकदमै इम्पोर्टेन्ट क्वेशन हो। सबै क्वेशनमा मागे भनेपछि यिनै कुराहरूलाई माग्ने, यो भन्दा धेरै माग्दैनन्। त्यसैले यो भिडियोलाई तपाईले रिपिट गरेर पुनः हेर्न सक्नुहुनेछ। यसलाई 2-3 पटक हेर्यो भनेपछि तपाईले मज्जासँग एक्सपेन्सन पाथ निकाल्न सक्नुहुनेछ र प्रोडक्सन एन्ड कस्ट फंक्सन अन्तर्गतको न्यूमेरिकल समस्यालाई तपाईले सजिलैसँग सल्भ गर्न सक्नुहुनेछ। थ्यांक यू फर वाचिङ दिस भिडियो।